त हामीहरूले हिजोको सत्रमा एकादशी व्रतमा वर्जनीय कुराहरू के छन् र कस्ता कस्ता व्यक्तिहरूबाट एकादशी व्रतको दिन हामीहरू टाढै बस्नु पर्दछ भन्ने प्रसङ्गमा सुन्यौँ। त आज हामी अब एकादशी पछिको दिन, जसलाई द्वादशी भनिन्छ, अब त्यो द्वादशीको दिन प्रातःकाल के गर्नु पर्दछ, के गरेमा एकादशी व्रत पूर्ण हुन्छ। कतिपय महानुभावलाई द्वादशीको दिनको विधि थाहा छैन, त्यस कारणले गर्दा दुःख गरेर एकादशी बस्नुहुन्छ। द्वादशीको दिनको विधि थाहा नभएर एकादशी व्रतको फल खेरै जान्छ, अर्थात् एकादशी व्रत राम्रोसँग सम्पन्न हुँदैन। त प्रिय भक्त भागवत, यति दुःख गरेर, यति कष्ट गरेर एकादशीको व्रत बसिन्छ। अब एकादशीको व्रत पूर्ण द्वादशीमा हुन्छ। अब द्वादशीमा के गर्नु पर्दछ, के गर्न हुन्न, के गर्नाले एकादशी व्रत पूर्ण हुन्छ भन्ने विषयमा अब हामीहरू चर्चा गर्न जाँदैछौँ आजको यस विषयमा। त गोपिनीहरूले सोध्नुहुन्छ, हे परम बुद्धिमती श्री राधे, एकादशी व्रतको समय बताउनुहोस् र एकादशी व्रतबाट के फल प्राप्त हुन्छ र एकादशी व्रतको महात्म्य के हो, महिमा के हो, त्यो पनि यथारूपमा वर्णन गर्नुहोस् भनेर यस प्रकार गोपिनीहरूले राधा रानीसँग सोध्नुभयो। त्यसपछि अब राधा रानीले भनिबक्सिन्छ, यदि दशमी 5 घडीसम्म देखिएको छ भने पनि त्यो एकादशी त्यागिदिनु। 5 घडीसम्म यदि दशमी तिथिले छोएको छ भने पनि त्यो एकादशीको व्रत नगर्नु। त्यसपछि त द्वादशीकै दिन उपवास गर्नु पर्दछ। यदि पलभर पनि, क्षण मात्र पनि दशमीले छोएको छ भने त्यो एकादशी तिथि सम्पूर्ण रूपले त्याज्य छ, अर्थात् त्यो एकादशीको व्रत गर्नुहुन्न। जसरी मदिराको एक थोपा पर्यो भने पनि कलश भरिरहेको गङ्गाजल त्याज्य हुन्छ, त्यसै गरी दशमी तिथिले छोएको एकादशी त्याज्य हुन्छ, व्रत गर्न योग्य हुँदैन। यदि एकादशी बढेर द्वादशीको दिन केही समयको लागि पनि विद्यमान छ भनेदेखि त्यो पछिल्लो दिन अर्थात् द्वादशीको एकादशी नै गर्नु, त्यो नै योग्य हुन्छ भनेर यहाँ राधा रानी बताउनुहुन्छ। पहिलो एकादशीको व्रत सधैँभरि त्याज्य छ, द्वादशीले छोएको एकादशी व्रत त्याज्य छ भनेर बताउनुहुन्छ। हे ब्रजाङ्गनाहरू, अब म तिमीहरूलाई एकादशी व्रतको फल बताउँछु, कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोस्। अब राधा रानीले एकादशी व्रतको फल अनि एकादशी व्रतलाई कसरी साङ्गे गर्ने, द्वादशी गर्ने, द्वादशी पारायण नगरिकन एकादशी व्रत पूर्ण हुँदैन, त्यसको बारेमा राधा रानी यहाँ उपदेश दिँदै हुनुहुन्छ। हे ब्रजङ्गनाहरू, अब म तिमीहरूलाई एकादशी व्रतको फल बताउन जाँदैछु, जसको विषयमा सुन्नाले पनि वाजपेय यज्ञको फल मिल्दछ। हे ब्रजङ्गनाहरू, जसले 88,000 ब्राह्मणहरूलाई भोजन गराएर जुन फल प्राप्त गर्दछ, हे ब्रजङ्गनाहरू, 88,000 ब्राह्मणहरूलाई भोजन गराएर जुन फलको प्राप्ति हुन्छ, त्यो फल त एकादशीको व्रत पालन गर्नाले सहजै प्राप्त हुन्छ। ल हेर्नुहोस् है, 88,000 ब्राह्मणहरूलाई भोजन गराएर जुन फल प्राप्त हुन्छ, त्यो फल त केवल एकादशी व्रत गरेर प्राप्त हुन्छ भनेपछि अब एकादशी व्रत कति महिमाशाली हुनुहुन्छ भनेर हामीहरूले राधा रानीको वचनामृतबाट सुनेका छौँ। तर राधा रानी अगाडि बताउनुहुन्छ, यति मात्र होइन, जसले समुद्र तथा वनहरूसहित सारा पृथ्वीलोकलाई दान गर्दछ, त्यसबाट प्राप्त हुने पुण्यभन्दा 1000 गुणा पुण्य एकादशीको व्रत गर्ने व्रत अनुष्ठानकर्तालाई प्राप्त हुन्छ। ल हेर्नुहोस्, सारा समुद्र, सारा वनहरूसहित यो जुन वसुन्धरा, यो धरतीलाई यदि कोही व्यक्तिले दान दिन सक्यो भने पनि यो धरतीलाई दान गरे भन्दा पनि 1000 गुणा बढी फल एकादशी व्रत गरेर प्राप्त हुन्छ भनेपछि यस्तो महिमाशाली, यस्तो महान एकादशी व्रत कसले नगर्ला, को चाहिँ मूर्खले नगर्ला, होइन? जसले एकादशीको व्रत गर्दैन भने त्यो त मूर्ख नै हुँदो रहेछ भनेर चाहिँ यहाँबाट थाहा भयो। विद्वान हुनुहुन्छ भने एकादशीको व्रत गर्नुहुन्छ। ल हेर्नुहोस् त, धरतीकै दान गरे भन्दा पनि 1000 गुणा बढी फल पाइने रहेछ। जो पापै पापले भरिएको संसार सागरमा डुबेको छ, उसको उद्धारका लागि एकादशी व्रत नै सर्वोत्तम साधन हो। रात्रिकालमा जागरणपूर्वक एकादशी व्रतको पालना गर्ने मनुष्य यदि 100,000 हजारौँ पापहरूले युक्त छ भने पनि
यमराजजीको रौद्र रूपको दर्शन गर्नु पर्दैन। रौद्र रूप भनेको रिसाएको रूप। यमराजजीको रूप अत्यन्त रौद्र हुन्छ, अत्यन्त क्रुद्ध हुन्छ, रातो रातो आँखा, रातो रातो हुन्छ, कालो न कालो, भयानक डरलाग्दो। विशेष गरी पापी व्यक्तिहरूको लागि यमराजजीले अनेकौँ दण्डहरूको व्यवस्था गर्नु भएको छ। त उहाँको त्यो जुन रौद्र रूपको बारेमा शास्त्रमा वर्णन गरिएको छ, बडा भयानक। त्यो रूप देखेर नै पापी व्यक्तिहरूले मलमूत्र त्याग गर्दछन्, बेहोस हुन्छन् भनिएको छ। त यहाँ राजा रानी बताउँदै हुनुहुन्छ, एकादशी व्रतको पालना गर्ने व्यक्तिले अब यमराजको दर्शन गर्नै पर्दैन, रौद्र रूपको दर्शन गर्नै पर्दैन। ल हेर्नुहोस् है। अनि जसले द्वादशीको दिन तुलसी दलले भक्तिपूर्वक श्रीकृष्णको पूजा गर्दछ, ऊ जसरी हिलोमा फुलेको कमल हिलोले अछुब्द रहन्छ, अर्थात् हिलोले छुँदैन, त्यसै गरेर पापै पापको खाडलमा रहे पनि उसलाई पापले छुँदैन। कमलको फुल के हुन्छ? हिलोमा फल्छ नि, तर पनि हिलोले स्पर्श गर्दैन। ब्राह्मणे धाय कर्मणि सङ्गम त्यक्त्वा करोति स लिप्यते न स पापेन पद्मपत्र एवं वसा। भगवद् गीतामा पनि श्रीकृष्ण भगवान् बताउनुहुन्छ, मेरो भक्तिमा लाग्ने व्यक्ति त्यो हिलोमा फलेको कमल जस्तै हुन्छ। कमल हिलोमा फुल्छ नि, होइन? तर हिलोले त्यो कमललाई स्पर्श पनि गर्दैन। कमल सधैँभरि सुन्दर, एकदम सुन्दर देखिन्छ नि, होइन? त पापै पापमा अहिले झन् कलियुगमा कति पापहरू छन्, जतासुकै पाप, प्रत्येक शब्दमा पाप, प्रत्येक व्यवहारमा पाप, प्रत्येक कार्यमा पाप। कोही पापबाट मुक्त छ कलियुगमा? छैन नि। जे गर्दाखेरि पनि पाप लाग्छ भनिन्छ। त यो कलियुगमा झन् राधा कृष्णको भक्ति कति महान छ हेर्नुहोस्। भगवानको भक्तिले के गर्ने रहेछ कि हिलोमा फलेको कमल जस्तै बनाउने रहेछ, अर्थात् त्यो हिलोले स्पर्श पनि नगर्ने। यद्यपि पापै पाप छ सबैतिर, तर पनि यो पापले स्पर्श नगर्ने। राधा रानी यही बताउँदै हुनुहुन्छ। द्वादशीको दिन तुलसी दल भनेको तुलसी चढाएर यदि कसैले कृष्णको पूजा आराधना गर्दछ, अब कृष्णको मात्र एक्लै पूजा गर्नुहुन्न, राधा कृष्ण दुवैको पूजा गर्नुपर्दछ, अनि मात्र पूर्ण हुन्छ, नत्र पूर्ण हुँदैन। त यदि तुलसी दलले राधा कृष्णको पूजा कसैले गर्दछ भनेदेखि अब के हुन्छ भनिएको छ, जसरी हिलोले कमललाई छुँदैन त्यसै गरी कुनै पनि पापले अब त्यो उपासकलाई छुँदैन। ल हेर्नुहोस् है। 1000 अश्वमेध यज्ञ तथा 100 राजसूय यज्ञ गरेर जुन फल प्राप्त हुन्छ, त्यो फल त एकादशी व्रतको 16 भागको 1 भाग पनि हुँदैन। ल हेर्नुहोस् है। 1000 अश्वमेध यज्ञ र 100 राजसूय यज्ञ। एउटा राजसूय यज्ञ गर्नको लागि पहिले राजाहरूलाई पुरा जीवन लाग्दथ्यो, पुरा संसारभरिको धन चाहिन्थ्यो, तब मात्र राजसूय यज्ञ गर्न सकिन्थ्यो। अश्वमेध यज्ञ गरेर त त्यो बेलामा कति ठुलो सङ्कटहरू बेहोर्नु पर्दथ्यो। राजाहरूले एउटा अश्वमेध यज्ञ गर्न त सक्दैनथे, कति दुःख कष्टको सामना गर्नु पर्थ्यो। 100 अश्वमेध यज्ञ गर्यो भने इन्द्रको पद प्राप्त हुन्छ, इन्द्र बन्न पाउँदछ। यदि कोही मनुष्यले 100 चोटि अश्वमेध यज्ञ गर्न सक्यो भने ऊ तत्काल इन्द्र बन्दछ। त्यस कारणले गर्दा अश्वमेध यज्ञ गर्ने बेलामा इन्द्रले भाँजो हाल्नुहुन्छ। कति भागवतजीमा यस्ता घटनाहरू छन्। जस्तै उदाहरणको लागि पृथु महाराजले अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो, 79 अश्वमेध यज्ञ सम्पन्न भयो र इन्द्रदेवले 100 अश्वमेध यज्ञ हुने बेलामा आएर भाँजो हाल्नुभयो, भड्काइदिनु भयो। किन भन्दा यदि 100 अश्वमेध यज्ञ भयो, सम्पन्न भयो भने त त्यो मनुष्य अब इन्द्र बन्न पाउँछ, स्वर्गको राजा बन्न पाउँछ। अनि इन्द्रलाई त ईर्ष्या हुँदो रहेछ, ओहो अब मेरो इन्द्रासन डग्ने भयो भनेर इन्द्र के गर्नुहुन्छ, त्यो अश्वमेध यज्ञ गर्ने जो व्यक्ति छन् त्यो व्यक्तिको यज्ञमा अनेक तरिकाले बाधा व्यवधानहरू खडा गरिदिइरहनुहुन्छ। सकेसम्म 100 अश्वमेध यज्ञ पुर्याउन दिनुहुन्न। तर यहाँ शास्त्रमा बतायो एकादशीको व्रत गरेर 100 को कुरो छोडिदिउँ, 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ, अर्थात् इन्द्र बनियो। अब विचार गर्नुहोस्, एकादशीको व्रत गर्ने व्यक्ति केवल एकादशीको व्रत गरेर इन्द्रको आसन प्राप्त गर्नुभयो। ल हेर्नुहोस् है। 1000 अश्वमेध यज्ञको फल प्राप्त हुन्छ भनिएको छ। अझ त्यो होइन, 1000 अश्वमेध यज्ञ र 100 राजसूय यज्ञ गरेर जुन फल प्राप्त हुन्छ त्यो त एकादशी व्रतको 16 भागको 1 भाग पनि होइन रे। ल 16 भागको 1 भाग पनि होइन। त राधा रानी अगाडि बताउनुहुन्छ,
एकादशीको व्रत गर्नेवाला मनुष्यले मातृकुलकी 10, पितृकुलको 10, पत्नीको कुलको 10 पिँढीहरूलाई उद्धार गर्दछ। ल हेर्नुहोस् है, मातापट्टिका 10, पितापट्टिका 10 र पत्नी ससुराली पट्टिका 10 पिँढीहरूलाई वैकुण्ठ पुर्याउँदछ। ल हेर्नुहोस् ल, अब योभन्दा उद्धारको अरू कुनै व्रत छ? आजकल मानिसहरू यो व्रत गर्दछन्, त्यो व्रत गर्दछन्, कहिले मङ्गलबारको व्रत, कहिले शनिको व्रत, कहिले यो व्रत, कहिले त्यो व्रत, तर एकादशी व्रत गर्दैनन्। एकादशी व्रतमा आग्रह छैन, एकादशी व्रतमा प्रेम छैन। अरे अरू कुनै पनि व्रत एकादशी व्रतको तुलनामा छँदै छैन। यी सम्पूर्ण व्रतहरूलाई तराजुको एक साइडमा राख्नुहोस् र एकादशीको व्रतलाई एक साइडमा राख्नुहोस्। एकादशीको व्रत भारी बन्नुहुन्छ। एकादशीको व्रत व्रतहरूको राजा, एकादशीको व्रतले सम्पूर्ण व्रतको फल प्रदान गर्नुहुन्छ। अब यहाँ बताइयो, ल हेर्नुहोस् है, योभन्दा उद्धारक व्रत कुन छ? आफ्नो पनि उद्धार अनि आफ्नो आमापट्टि माओलीपट्टिका 10 कुलको उद्धार। ल हेर्नुहोस् है, अनि आफ्ना पितापट्टिको 10 कुलको उद्धार, 10 पिँढीहरूको उद्धार। पितृ उद्धारको लागि एकादशी व्रत कति महिमाशाली रहेछ। ल हामीहरूले यो बुझ्यौँ नि होइन, कति प्रभावशाली। ल अनि यति मात्र होइन, आफ्नी पत्नीपट्टिका अर्थात् ससुरालीपट्टिका पनि 10 पिँढीहरूलाई सजिलै उद्धार गर्न सक्दछ, अर्थात् वैकुण्ठ पुर्याउन सक्दछ। जस्तो शुक्ल पक्षको एकादशी हुन्छ त्यस्तै कृष्ण पक्षको एकादशी पनि हुन्छ। महिनामा 2टा एकादशी आउँछ, एउटा शुक्ल पक्ष र अर्को कृष्ण पक्ष। जसरी काली गाई र सेती गाईको दुधमा केही फरक हुँदैन, दुवै दुध उत्तिकै महिमाशाली हुन्छन्, त्यसै गरेर कृष्ण पक्षमा आउने र शुक्ल पक्षको एकादशी, यी दुवै एकादशी बराबर महिमाशाली मानिनुहुन्छ। राधारानी गोपिनीहरूलाई अगाडि बताउनुहुन्छ, यदि कोही व्यक्तिको जीवनमा मन्द्राचल भनेको एउटा मन्दर पर्वत छ, बडा विशाल पर्वत हो। मन्द्राचल र मेरु पर्वत बराबर 100 जन्मको पाप छ। मानौ यदि कोही व्यक्तिले आफ्नो पुरा 100 जन्ममा मन्द्राचल मेरु पर्वत समान पाप एकट्ठा गरेको छ, जीवन पापै पापमा बिताएको छ 100 जन्म भने पनि राधारानी अगाडि बताउनुहुन्छ, उसका ती सम्पूर्ण पापहरू, मेरु पर्वत समान पापहरू, मन्द्राचल पर्वत समान पापहरू एकादशी व्रतद्वारा त्यसै गरी भस्म भएर जान्छन्। जसरी आगोमा हालिएको दाउरो भस्म भएर जान्छ। हेर्नुहोस् है, आगोमा यदि दाउरो हालिन्छ भनेदेखि त्यो दाउरो भस्म भएर जान्छ नि, खरानी भएर जान्छ नि। हो त्यसै गरेर खरानी भएर जान्छ। हे गोपाङ्गनाहरू, विधिपूर्वक होस् वा अविधिपूर्वक यदि द्वादशीको दिन थोरै मात्र पनि दान गर्दछ भनेदेखि के हुन्छ रे? मेरु पर्वत समान दान गरेको फल प्राप्त हुन्छ। त्यसकारणले गर्दा द्वादशी तिथिको दिन वैष्णवहरूलाई, ब्राह्मणहरूलाई दान दिने चलन छ। द्वादशीको दिन वैष्णवहरूलाई, ब्राह्मणहरूलाई भोजन गराएर मात्रै भोजन गर्ने यो चलन छ आज पनि। सुरुमा आफैले नखानु भनिएको छ द्वादशीको दिन। हामीहरूले अम्बरीश महाराजको कथा सुनेका छौँ। अम्बरीश महाराजले जब द्वादशीको पारायण गर्दै हुनुहुन्थ्यो, एउटा महत्त्वपूर्ण कुरा के बुझ्नु पर्यो भने द्वादशीको दिन पारायण गर्नु पर्दछ। यदि पारायण गरिएन भनेदेखि एकादशीको व्रत काम लाग्दैन। पारायण गर्ने निश्चित समय हुन्छ। जस्तै हिजो हरिबोधनी एकादशी, आज हरिबोधनी एकादशीको पारायण समय लगभग 6:40बाट 8:50सम्म त्यस्तै समय छ। अब यो समय 6:40 देखि 8:50सम्मको जुन भित्रको समय छ, यो समयभित्र भगवानको प्रसादी, अन्न प्रसादी ग्रहण गरेर एकादशी व्रत तोड्नु पर्दछ। यदि यो समयभित्र यदि अन्न प्रसादी ग्रहण गरेर एकादशी व्रत तोडिएन भनेदेखि हिजो गरेको एकादशी व्रत काम लागेन, त्यसको फल हुँदैन, व्यर्थ भयो भनेर शास्त्रमा बताइएको छ। यसलाई पारायण विधि भनिन्छ। त एकादशीको जुन व्रत छ त्यो व्रत द्वादशीमा कसरी पूर्ण हुन्छ रे भन्दा वैष्णवहरूलाई भोजन गराएर, वैष्णव ब्राह्मणलाई दान दिएर। शास्त्रमा बताइएको छ, यदि वरपर वैष्णव भनेको को? वैष्णव भनेको जो राधा कृष्णका, लक्ष्मी नारायण भगवान, सीताराम भगवानका अनन्य भक्त, उहाँलाई वैष्णव भनिन्छ। जसको निधारमा ऊर्ध्वपुण्ड र तिलक हुन्छ, जसको निधारमा वृन्दावनको यो जुन रथ छ ब्रज रजको तिलक वा गोपी चन्दनको तिलक हुन्छ, उहाँहरूलाई नै वैष्णव भनिन्छ। मालामा हरदम
हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे यो महामन्त्रको जप गरिरहनुहुन्छ, राम नाम जप्नुहुन्छ भने उहाँहरूलाई वैष्णव भनिन्छ। त्यस कारण शास्त्रमा बताइयो, बृहन्नारदीय पुराणमा बताइयो, यदि सम्भव छ भनेदेखि आफ्नो ठाउँ वरपर वैष्णव हुनुहुन्छ भने उहाँ वैष्णवलाई दान दिनु, वैष्णवलाई भोजन गराउनु, वैष्णवलाई नै दान गर्नु सकेसम्म। यदि वैष्णव हुनुहुन्न भनेदेखि कुनै एक पवित्र ब्राह्मणलाई दान दिनु भनिएको छ, तर प्राथमिकता वैष्णवलाई नै दिनु भनिएको छ। किनकि वैष्णव भगवानका परम शुद्ध भक्त, अनन्य भक्त, भगवानका अत्यन्त प्यारा। शास्त्रमा भगवानले भन्नुभएको छ कि वैष्णवहरू मेरो प्राण हुनुहुन्छ, वैष्णवहरू मेरो प्राणै समान हुनुहुन्छ भनेर स्वयं श्रीकृष्ण भगवानले बताउनु भएको छ। अनि यतिसम्म कि वैष्णवहरूलाई खुवाउनु भनेको मलाई खुवाए बराबर हुन्छ भनेर पनि भन्नुभएको छ। त प्रिय भक्त भागवत राधारानी अगाडि बताउनुहुन्छ, विधिपूर्वक होस् वा अविधिपूर्वक यदि द्वादशीको दिन वैष्णवलाई, शुद्ध ब्राह्मणलाई दान गर्ने हो भनेदेखि मेरो पर्वत समान दान बन्दछ त्यो। अनि त्यसै गरी एकादशीको दिन भगवान श्रीकृष्णको कथा सुन्नु पर्दछ, भागवत कथा सुन्नु पर्दछ। भागवत कथा भनेको कृष्ण कथा। यदि कसैले एकादशीको दिन भागवत कथा सुन्दछ भने 7 दीपले युक्त पृथ्वी नै दान गरेको फल प्राप्त गर्दछ। यदि मनुष्यले शङ्खद्वार तीर्थमा स्नान गर्दछ र भगवान गदाधर देवको दर्शन गरी जुन महान पुण्य सञ्चित गर्दछ भने एकादशी व्रतको उपवासको 16 भागको 1 भाग पनि हुँदैन। ल हेर्नुहोस् है, प्रवास कुरुक्षेत्र, केदार, बद्रिकाश्रम, काशी तथा बराक क्षेत्रमा चन्द्रग्रहण, सूर्यग्रहण तथा 4 लाख सङ्क्रान्तिहरूमा जुन मनुष्यहरूले दान गर्दछ त्यो पनि एकादशी व्रतको उपवासको 16 भागको 1 भाग पनि हुँदैन। ल हेर्नुहोस् त, आमामा कति फल! अरे एकादशी व्रतको यत्रो महिमा छ, यत्रो महिमा छ, तर पनि मानिसहरू एकादशी व्रतलाई प्रेम गर्दैनन्। ल हेर्नुहोस् त के भनियो, प्रवास क्षेत्र कुरुक्षेत्र, केदारनाथ, बद्रीनाथ, काशी तथा बराक क्षेत्रमा चन्द्रग्रहण, सूर्यग्रहणको समयमा र 4 लाख सङ्क्रान्तिहरूको अवसरमा मनुष्यद्वारा जुन दान गरिन्छ, 4 लाख सङ्क्रान्ति दान गरिन्छ भने पनि एकादशीको उपवासको 16 भागको 1 भाग पनि हुँदैन। ल हेर्नुहोस्, ल एकादशी व्रत पनि छोड्ने हो त? अब छोड्न मिल्छ त एकादशी व्रत? होइन, कुन चाहिँ मूर्खले एकादशी व्रत गर्दैन? गोपिनीहरू जसरी नागहरूमा श्रेष्ठ शेष, पक्षीहरूमा गरुड, देवहरूमा भगवान विष्णु, अनि वर्णहरूमा ब्राह्मण, वृक्षहरूमा पिपल तथा पत्रहरूमा तुलसी दल सबैभन्दा श्रेष्ठ। त्यसै गरी व्रतहरूमा एकादशी तिथि सर्वोत्तम। जुन मनुष्यले 10,000 वर्षसम्म घोर तपस्या गर्दछ त्यही व्रत समान फल एकादशीको व्रतबाट प्राप्त हुन्छ। हे ब्रजङ्गनाहरू, यस प्रकार मैले तिमीहरूलाई एकादशीको सर्वकल्याणकारी व्रतको महिमा सुनाई। अब तिमीहरूले पनि छिटोभन्दा छिटो यो व्रत अनुष्ठान गर्नु र त्यसपछि श्रीकृष्णलाई आफ्नो वशमा पार्नु। त श्रीकृष्णलाई वशमा पार्नको लागि योगिन्द्र मुनिन्द्रहरूले पनि सक्नुहुन्न, लाखौँ वर्ष तपस्या गरेर पनि महान तपस्वीहरूले पनि सक्नुहुन्न। ब्रह्मेश्वर आदि सुदूर पदारविन्द, ब्रह्मा शिव जस्ता महान देवी देवताहरूको लागि उनै श्रीकृष्णको दर्शन कति दुर्लभ छ भनेदेखि त्यो सम्भव नै छैन भन्दा पनि भयो। शास्त्रमा बताइएको छ, दुर्लभ, अति दुर्लभ श्रीकृष्णको दर्शन, श्रीकृष्ण प्राप्ति। करोड जन्मको पुण्यले पनि, करोड जन्मको तपस्याले पनि श्रीकृष्ण प्राप्त हुन सक्नुहुन्न। तर एकादशीको व्रत गर्ने हो भनेदेखि श्रीकृष्णलाई प्राप्त गर्ने मात्र होइन, श्रीकृष्णलाई आफ्नो वशमा, आफ्नो नियन्त्रणमा लिन सकिन्छ। भगवानलाई आफ्नो आलिङ्गनमा लिन सकिन्छ। श्रीकृष्ण जसलाई प्राप्त गर्नै सकिन्न, श्रीकृष्ण त अरे नियन्त्रणमा लिनु पर्दैन, उहाँ आफै तपाईँ हाम्रो गलामा आउनुहुन्छ, आलिङ्गनमा आउनुहुन्छ। एकादशीको व्रत गर्ने भक्तलाई असाध्यै प्रेम गर्नुहुन्छ, त्यो भक्तको हातमा बिक्नुहुन्छ। जगतपति भगवान, अखिल ब्रह्माण्ड, करोड करोड ब्रह्माण्डका नायक श्रीकृष्ण पनि एकादशीको व्रत गर्ने भक्तको अत्यन्त प्यारो बनिदिनुहुन्छ भनेर राधारानीले बताउनु भयो। त्यस कारणले गर्दा सर्वकल्याणकारी, सम्पूर्ण पापनाशिनी र सम्पूर्ण फलप्रदाता र अन्तिममा प्राप्त गर्नै नसकिने श्री राधा कृष्णलाई प्राप्त गराउने एकादशीको व्रत कुन चाहिँ मूर्खले नगर्ला, कुन चाहिँ मूर्खले एकादशीको दिन अन्न खाला, कुन चाहिँ मूर्ख एकादशीको दिन भोगी बन्ला, कुन चाहिँ मूर्खले एकादशीको दिन हरिकथा भागवत कथा नसुनिकन आफ्नो अमूल्य समय बिताउला। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।